टिकापुरको पार्कले मधुमा छर्छ घोडा घोडी तालले सबैको लोभ्याउँछ मन दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन खक्कड पाटन बढी मलिका सेती नदीको मिठो कलकल अपिसाइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल नेपाली मनको एउटै आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। हामी पढ्छौं हामी लेख्छौं हामी अघि बढ्छौं ठुलो भाइ बोली हामी देशलाई सिंगार्छौं। कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिका संघको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कूल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एक साथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कूल। कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म। कक्षा 9 का लागि एफएम रेडियो स्टार 95.3 मेगाहर्ज। विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज। विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कूल। नमस्कार, कार्यक्रम रेडियो स्कूलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा।
धन्यवाद सम्पूर्ण बिहाली एक्जामिनेसनका तयारी गरिराख्नु भएको विद्यार्थीहरू, कक्षा 8 का विद्यार्थीहरूलाई। कक्षा 8 मा बिहाली एक्जामिनेसन हुन्छ, बिहाली परीक्षा हुन्छ, नगर परीक्षा हुन्छ, अझ भन्ने हो भने पालिका स्तरीय परीक्षा हुन्छ। त्यसको लागि पनि तपाईँले अलिकति सतर्क भएर पहिले समय रहँदै मेहनत गर्न जरुरी छ र मेहनत गर्नुहोला भन्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। यो मेहनत तपाईँको पक्कै पनि काम लाग्ने छ, तपाईँले मेहनत गर्दै जानुहोला। म पनि साथ दिन्छु। एफएम हाम्रो सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट तपाईँले सुनिराख्नु भएको छ। हाम्रो पेजबाट पनि सुनिराख्नु भएको छ। त्यसै गरी युट्युब च्यानल पश्चिम आवाजबाट पनि तपाईँले हेर्दै सुन्दै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म नेत्र सर तपाईँको रेडियो सेट मोबाइल सेटमा आइपुगेको छु। लौ त सुरु गरौँ आजको कक्षा। विद्यार्थी भाइ बहिनीहरू कपी बुक रेडी राख्नुहोस्, पेन्सिल पनि रेडी राख्नुहोस्, ज्योमेट्री बक्सका सामग्रीहरू रेडी राख्नुहोस् र तपाईँले पेज नम्बर 15 तिर जाउँ। 15 पेज नम्बरतिरको हिसाब गर्दैछौँ। त्योभन्दा पहिले हिजो भनेका कुराहरूलाई एक्चुअली सरसर्ती म आफ्नै भाषामा तपाईँलाई सुनाउन गइरहेको छु। भन्न खोजेको हिजो हामीले पढेका कुराहरूमध्ये त्रिभुजको परिभाषा है, तीनवटा सिधा रेखाहरूले बनेको बन्द आकृतिलाई के भनिन्छ? तीनवटा सिधा रेखा खण्डले बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। त्रिभुजका हामी कोणको आधारमा 3 किसिमको हुन्छ भने त्यसै गरी भुजाको आधारमा 3 किसिमको हुन्छ है। हामीले त्यो बारेमा पनि तल्लो कक्षामा पढिसकेका छौँ, त्यो पनि थोरै मैले भने। त्यसै गरी हामीले अब त्रिभुजका तीनवटा भित्री कोणहरूलाई जोड्दा कति हुन्छ त एक फल? 180 डिग्रीको हुन्छ। त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्रीको हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अर्को हामीले पढेको थियौँ समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन्। समद्विबाहु त्रिभुज भने के हो भनेर सोध्नुभयो भने दुईटा भुजा बराबर भएको। दुईटा भुजा बराबर हुने बित्तिकै त्रिभुजमा के हुन्छ? दुईटा कोण पनि बराबर हुन्छ। तर कस्ता कोणहरू? आधार कोणहरू है। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, बिहालीको तयारी गरिराखेका विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, सामुदायिक रेडियो सुन्न नबिर्सनुहोला है। यही समयमा म आउँछु है, तपाईँलाई गणितका केही न केही कुराहरू, नयाँ नयाँ कुराहरू सिकाउँछु। तपाईँको टेक्स्ट बुकको पनि एक्सर्साइज गराउँछु। मैले भर्खर एउटा कुरा भने। त्यसै गरी समबाहुका कुरा गरौँ। समबाहु सबै भुजा बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। सबै भुजा बराबर भएको है। सबै भुजा बराबर भएपछि के भयो त? समबाहु भयो। समबाहु त्रिभुजका सबै भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू सबै भुजा जब बराबर हुन्छ, अघि दुईटा भुजा बराबर भएको बेला हेर्नुहोस् है कति सजिलो छ याद गर्ने। दुईटा भुजा बराबर भएपछि दुईटा कोण बराबर, तीनवटा भुजा बराबर भएपछि के होला? तीनटै कोण बराबर। मतलब सबै तीनटै कोण जब बराबर हुन्छन् के हुन्छन् त? 60-60 डिग्रीका हुन्छन्। कति डिग्रीका? 60-60 डिग्रीका कोणहरू बन्छन् है। 6 त्यहाँ 18 60, तीनवटा 60 भएपछि के हुन्छ? 180 हुन्छ। किनकि त्रिभुजको भित्री कोणको योगफल 180 पनि हुनुपर्ने अनि तीनटै बराबर पनि बनाउनु पर्ने। नम्बर के हो त? 60 नै हो डिग्री है। त्यसै गरी हामीले अर्को के पढाएको थियौँ? अचम्मको एउटा कोण पढाएको थियौँ, समकोणी समद्विबाहु है। कस्तो? समकोणी पनि भएको, समद्विबाहु पनि भएको। हेर्नुहोस् है, समकोणी भन्ने बित्तिकै एउटा कोण 90 डिग्री भएको कुनै पनि त्रिभुज है। त्यसै समद्विबाहु भने चाहिँ दुईटा भुजा बराबर भएको। अब एउटैलाई जोडिदिनु, दुईटा चित्र ल्याएर एउटैमा खप्ट्याइदिनुहोस्। मतलब बुझ्नुहोस् यसरी कि समकोणी 90 डिग्री पनि भएको, दुईटा भुजा बराबर पनि भएको त्यस्तो त्रिभुजको आधार कोणहरू कति डिग्रीको हुन्छ? 45 डिग्रीका हुन्छन्। एउटा त 90 भइहाल्यो, बचेका दुईटा के हुन्छन्? 45 हुन्छन्। तर सबैमा हुँदैन, समकोणी हुने बित्तिकै हुँदैन। तर समद्विबाहु त्यसमा थपियो भने, दुईटा भुजा बराबर भइदियो भने मात्रै हुन्छ। हामीले हिजो सर्टकटमा छोटोमा यही रिजन दिएर, यही कारण उल्लेख गरेर हामीले हिजो लेखेका थियौँ। त्यसै गरी अर्को हामीले गरेका थियौँ समद्विबाहु त्रिभुजको
शीर्षबिन्दु माथिबाट के अरे सन्धिबाहु त्रिभुजको माथिबाट आएको सन्धिबाहु त्रिभुजको शीर्षबिन्दुबाट खिचिएको रेखा होइन तल आधारको मध्यबिन्दु के तलतिर हुन्छ नि आधार त्यसको बिचैमा गएर जोडियो भने त्यति बेला के हुन्छ आधारसँग के हुन्छ त लम्ब हुन्छ। लम्ब भन्ने बित्तिकै भयो 90 डिग्री है। त्यसै गरी हामीले तपाईलाई अर्को पनि भनेका थियौँ त्रिभुजको कुनै एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री दुई अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ। अनासन्न भनेको र आसन्न भनेको फरक छ है। आसन्न भनेको सँगै शीर्षबिन्दु एउटै साझा भुजा भएको मतलब बाहिरी कोणसँग भित्र टच भएर बनाएको छ नि भित्र त्यहाँनिर नजिकै के त्यो कोण चाहिँ आसन्न भयो। तर बाहिर पर गएर छुट्टिया छन् परै गएका छन् भने ती अनासन्न भए है। ती दुईटा अनासन्न कोणहरू एउटा आसन्न छ अर्को अनासन्न दुईटा अनासन्न कोण छन् भुजा लम्ब्याउँदा बन्ने त त्यही हो। त्यसैले के गर्ने दुईटा अनासनलाई जोड्दा बाहिरको एउटा कोण बन्छ बाहिरको एउटा कोणसँग भित्रका दुईटा कोण बन्छ भन्नु एउटै हो। यसरी बुझ्नु होला है। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू रेडियो नजिक आउनुहोस् सुन्नुहोस् र यो कोभिड-19 को बेला तपाईलाई यो क्लासले पक्कै पनि केही न केही प्रतिशत भए पनि सपोर्ट गर्छ। कुनै पनि कुराबाट तपाईले फाइदा लिनुहोस्। यो जमानामा समयको कति महत्त्व छ तपाईलाई थाहा होला। जसले समयलाई ख्याल राख्छ त्यसलाई समयले पनि ख्याल राख्छ। जसले समयको मजाक उडाउँछ अनि एक दिन समयले पनि तपाईलाई मजाक उडाइदिन्छ अनि सबैले तपाईको मजाक उडाउँछन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरू पढाइ ज्ञान भन्दा ठुलो कुरा केही पनि छैन। पढ्नुस् अगाडि बढ्नुस्। विद्यार्थी भाइ बहिनीहरू मैले एउटा अन्तिम अर्को पोइन्ट पनि भन्नु छ। गत हिजोको क्लासमा भनेको कुरा के थियो भने त्रिभुज बनाउँदा त्रिभुजका कुनै पनि दुई भुजालाई जोड्यो भने तेस्रो बचेको भुजा भन्दाको लम्बाइ भन्दा बढी हुन्छ। कस्तो रे दुईटा भुजा कुनै पनि दुईटा भुजा जोडिदिनुहोस् त्रिभुजको एउटा त्रिभुजको कुनै दुई भुजा जोडिदिनुहोस्। त्यो दुई भुजा जोड्दाखेरि आउने थर्ड भुजा भन्दा पक्कै पनि के हुन्छ बढी हुन्छ तब मात्र त्रिभुज बन्छ है। त्रिभुजको एउटा अनौठो विशेषता पनि यो हो है विद्यार्थी भाइ बहिनीहरू। मैले सरसर्ती तपाईलाई पुनरावृत्ति गराएँ हैन रिभिजन गराएँ पुनर्अवलोकन गर्न लगाएँ यो फेरि सम्झन दिएँ। अब विद्यार्थी भाइ बहिनीहरू आजको कक्षाको लागि हिजो मैले 3वटा क्वेसन गरेको थिएँ एक्सर्साइजको है। अब एक्सर्साइजतिर तपाईको ध्यान केन्द्रित गर्न चाहन्छु। 15 पेज 15 है। क्वेसन नम्बर 2 हामीले क गर्यौं अनि ख पनि गर्यौं त्यसरी ङ नम्बर पनि गर्यौं क ख ङ अनि सरले बाँकी छोडेर दौडिहाल्नु भयो किनकि समय सक्यो। समयको ख्याल राखौं। समय कति महत्त्वपूर्ण छ। समय रहँदै काम सक्नु पर्छ। त्यसैले मैले अब आज चाहिँ तपाईलाई ग नम्बरतिर ध्यान केन्द्रित गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू नजिकै पानी छ भने पिउनुस् अनि ग नम्बरको क्वेसनको पिक्चर भन्छ नि ग नम्बरको पिक्चर बनाउनुस्। पेन्सिल युज गर्नुस् है। रुल चाहिँ फलो गर्नुस् है। ग नम्बरको एउटा पिक्चर बनाउनुस्। ग नम्बरमा दिएको छ XYZ भन्ने एउटा ट्रायंगल दिएको छ। ट्रायंगल XYZ डेल्टा XYZ दिएको छ। त्यहाँ तल के कोण दिएको छ भने यो त्रिभुज हो समद्विबाहु दुईटा भुजा काट्दिएको छ। काट्दिनु भनेको बराबर हो भनेर संकेत गरेको हो। त्यसै गरी माथिपट्टि 44 डिग्री दिएको छ तर आधारमा X र Y दिएको छ। आधार कोणहरू के हुन्छन् समद्विबाहु त्रिभुजका पानी पिउँछु है। त्यसपछि तपाईलाई यो हिसाबको आन्सर सिकाउँछु हुन्छ। विद्यार्थी भाइ बहिनीहरू पानी पिउनुको एकदम फाइदा छ। अझै भने मनतातो पानी पिउनु भयो भने रुघाखोकीबाट पनि बचिन्छ प्लस तपाईको ब्रेन के हुन्छ फ्रेश हुन्छ। ब्रेनमा अक्सिजन पुग्छ। अक्सिजन पुग्ने बित्तिकै दिमागले चाँडो चाँडो काम गर्छ मतलब म्याथको आन्सर फटाफट आउँछ। तपाईलाई म्याथको स्टेपहरू याद हुन्छ है। मिस्टेक कम हुन्छ है। नयाँ मिस्टेक गर्ने हो पुरानो मिस्टेक रिपिट गर्ने होइन है। अनि अगाडि बढिन्छ हुन्छ। तपाईले चित्र बनाइसक्नु भयो होला पक्कै पनि। म आन्सरतिर जाँदैछु विद्यार्थी भाइ बहिनीहरू थोरै थोरै हल्का हल्का पानी पनि पिउनु पर्छ। पिउँदै जाने 3-4 लिटर त पिउनु पर्यो नि है। मैले भन्दाखेरि मैले पानी पिएरै देखाउँछु किनभने पानी पिउँछु म पनि यहाँ। त्यो गर्दा तपाईले पनि पिउनुहुन्छ। मैले भने मात्र हो भने सरले भनेको कुरा विद्यार्थीले फलो गर्दैनन् तर सरले गरेको कुरा पक्कै पनि विद्यार्थीले फलो गर्छन् है। यो संसारको सत्य कुरा यही हो। तर क्लासमा आएर सरले भन्नुहुन्छ मात्र अनि विद्यार्थीले फलो गर्दैन। तर सरले गरेको देख्यो भने सरले पनि त्यो काम गर्नुभयो भने विद्यार्थीले पनि पक्कै पनि फलो गर्छन् किनकि अरूले गरेको काम देख्दा हामी पनि गर्न सक्छौँ भन्ने एउटा आँट आउँछ।
कुनै पनि काम है। अब क्वेसनतिर मैले ध्यान दिएँ, तपाईँको कुरा मैले जोड्दै अब हामीले ग नम्बरतिरको क्वेसनमा गएँ है। म ग नम्बरतिर गएँ विद्यार्थी भाइ बहिनीहरू। ग नम्बरतिर तपाईँको ध्यान केन्द्रित गर्न लगाएँ। 44 छ, एक्स छ, वाई छ है। अब हामीले पहिले सुरुमा यो समद्वि बाहु त्रिभुज हो। के हो अरे? समद्वि बाहु त्रिभुज हो। के त्रिभुज हो अरे? समद्वि बाहु त्रिभुज हो। समद्वि बाहु त्रिभुजका के हुन्छन्? आधार कोणहरू बराबर हुन्छन्। के रे फेरि एकचोटि, समद्वि बाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन्। अब आधार कोणहरू बराबर हुन्छन् मतलब के? एक्स र वाई डिग्री, एक्स डिग्री र वाई डिग्री बराबर हुन्छन्। एक्स डिग्री र वाई डिग्री के हुन्छन्? बराबर हुन्छन्। त्यसो भए पहिलो सुरुमा 1 नम्बर भन्नुस्, सोलुसन हियर 1 नम्बर लेख्नुस्, सोलुसन हियर आई गराउनुस्। आईमा हामी पहिलो कुरा लेख्छौँ, सोलुसन हियर लेख्नुस् अनि आई लेख्नुस्। त्यसमा लेख्नुस् के? एक्स डिग्री इक्वल्स टु वाई डिग्री, एक्स डिग्री इक्वल्स टु वाई डिग्री, एक्स डिग्री इक्वल्स टु वाई डिग्री। ल लेख्नुभयो है। कारण के लेख्ने? समद्वि बाहु, समद्वि बाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन्। त्यसैले एक्स डिग्री इक्वल्स टु वाई डिग्री। द बेस एंगल अफ आइसोसेलेस ट्रायंगल्स आर इक्वल। अब हेरौँ, एक्स डिग्री इक्वल टु वाई डिग्री त हामीले लेख्यौँ। त्यसपछि एक्सको पनि मान आएको छैन, वाईको पनि मान आएको छैन। हामी त्यो त्यहीँ छोडिदिउँ। हामीले के मात्र लेख्यौँ? एक्स र वाई बराबर हुन्छ लेखिदिउँ। एक्स र वाई बराबरको अर्थ के? एक्स भएको ठाउँमा वाई लेख्न पाइन्छ, वाई भएको ठाउँमा एक्स लेख्न पाइन्छ। मतलब तपाईँको र मेरो वेट बराबर छ भन्नु, म 40 किलो हुँ भने, म 60 किलो हुँ भने, म 80 किलो हुँ भने तपाईँ पनि 80 होइन? यान बराबर 80 भइगयो, 80 भइहाल्यो हो। त्यस्तै गरी एक्स इक्वल टु वाई भनेको एक्सको लेखेको ठाउँमा वाई लेख्न पाइन्छ, वाई भएको ठाउँमा एक्स लेख्न पाइन्छ। मतलब दुईटा बराबर हुन्, त्यसैले त पाइन्छ। त बराबर भने त्यही हो। अब हेरौँ, पहिलो स्टेप सक्यौँ। सेकेन्ड स्टेपमा के लेख्छौँ? त्यसको भित्रका। अब त्रिभुज हो नि त, त्रिभुजका तीनटै कोणको योगफल कति हुन्छ? भित्री कोणको योगफल 180 डिग्री। त्यसो भए लेखौँ सेकेन्डमा एक्स डिग्री प्लस वाई डिग्री प्लस 44 डिग्री इक्वल्स टु 180 डिग्री। एक्स प्लस वाई प्लस 44 डिग्री इक्वल्स टु 180 डिग्री। पछाडि कारण के लेख्नुहुन्छ? त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुन्छ। मैले हिजो लेखाएको थिएँ, अघि सम्झना दिलाएको थिएँ, अहिले भन्दैछु फेरि एकचोटि। एक्स डिग्री प्लस वाई डिग्री प्लस 44 डिग्री इक्वल्स टु 180 डिग्री। अब हेरौँ, अब एक्स भएकै ठाउँमा अथवा वाई भएको ठाउँमा हामी के लेख्न पाउँछौँ? एक्स लेख्न पाउँछौँ, किनकि दुईटै समद्वि बाहु त्रिभुजका आधार कोण हुन्, आधार कोणहरू त बराबर हुन्छन् हो। त्यसैले के गरौँ? एक्स र एक्स प्लस एक्स लेखौँ। किन लेख्यौँ? एक्स प्लस एक्स किन लेख्यौँ? वाईको ठाउँमा मैले एक्स लेखिदिएँ, किनकि दुईटै बराबर छन् भने हामीले 1 नम्बरमा भनेका छौँ, आई नम्बरमा। त्यसैले एक्स और कमा दिएर और कमा एक्स प्लस एक्स, एक्स डिग्री प्लस एक्स डिग्री इक्वल्स टु 180 डिग्री माइनस 44 डिग्री। किन? यताको प्लस 44 को जोडादा उतातिर गइगयो, जाँदा माइनस भइगयो, घटाउँदा कति रहिगयो? 136, 136, 180 माइनस 44 36, 10 माइनस 4 6, 7 माइनस 4 3, 1 136 डिग्री। अब यतातिर एक्स र एक्स जोड्दा कति हुन्छ? कतिवटा एक्स छन् त्यहाँ हेर्नुहोस् न, दुईटा एक्स छन्, त्यसैले 2x इक्वल टु 136 डिग्री। फेरि x इक्वल्स टु 136 लाई कतिले डिभाइड गर्ने? 2 ले, किनकि मल्टिप्लाईमा भएको 2 उता गएर डिभाइड हुन्छ। 2x मिन्स 2 मल्टिप्लाई x, 2 टाइम्स x, त्यसैले मल्टिप्लाई भएको उता गएर डिभाइड भयो। डिभाइड गर्दा कति हुन्छ त? 136 लाई 2 6 जा 12, 1 बज्यो, 2 8 जा 16 भने 2 छक्का 12, 1 बच्यो अनि 16 भयो, 2 8 16 मतलब 68 डिग्री। एक्स बराबर कति आयो?
68। अब x जति आयो त्यति त y हो नि, त्यो त हामीले सुरुमै भनेको छौँ नि, होइन र? हो नि। हो त्यसैले देयरफोर x इक्वल टु 68 एन्ड y इक्वल्स टु अल्सो 68, मतलब x इक्वल टु 68 देयरफोर y इक्वल टु अल्सो 68, y इक्वल टु 68। त्यसैले विद्यार्थी भाइ बहिनीहरू हामीले यो क्वेसनको आन्सर सकिहाल्यौँ एकैछिनमा। तपाईँले बुझ्नुभयो पक्कै पनि। हामीले के गर्यौँ, पहिला आधार कोणहरू बराबर हुन्छन् भनेर हामीले x र y लाई बराबर देखायौँ। त्यसै बराबर भएकोले x को ठाउँमा y को ठाउँमा x राख्न पाइन्छ भन्ने कन्सेप्ट बुझ्यौँ। अनि तिनटै कोणलाई जोड्यौँ, x प्लस y प्लस 44 जोड्यौँ। अनि फेरि y को ठाउँमा कति लेखिदिउँ, x लेखिदिउँ किनकि बराबर छन्। त्यसैले 2x भइहाल्छ, 44 उता घटेर कति बच्छ 136 बच्छ। 136 लाई फेरि हामीले त्यहाँको 2 ले डिभाइड गरिदिउँ, 68 भइहाल्यो, आन्सर आइहाल्यो। अब म तपाईको ध्यान अर्को क्वेसनतिर केन्द्रित गर्न चाहन्छु, क्वेसन नम्बर घ। अब क्वेसन नम्बर घ अब म गर्दैछु, तपाईँ सुन्नु होला है। फटाफट आज अलिकति धेरै क्वेसन गरौँ जस्तो लाग्यो कि धेरै दिन भयो विद्यार्थी भाइ बहिनीलाई है कति ढिलो गर्नु भएको होइन। च्याप्टरको कुनै पनि च्याप्टरको बिगिनिङमा चाहिँ म ढिलो गर्छु, तर अलि पछि चाहिँ भइहाल्छ है। ओपनिङ चाहिँ एकदम ध्यान दिएर सुन्नुहुन्छ नि, कुनै पनि लेसनको पहिलो दिन चाहिँ एकदमै ध्यान दिनुपर्छ कि। ल हुन त सधैँ ध्यान दिने हो। क ख ग घ नम्बरमा जाउँ है। घ नम्बरको चित्र बनाउनुहोस् त। घ नम्बर चित्र बनाउनुहोस्, एकदम सजिलो तरिकाले गर्न सक्छौ। घ नम्बरको पिक्चर बनाउनुहोस्। यस्तो दिएको छ भने चाहिँ यहाँ कस्तो किसिमको दिएको छ, एउटा समद्विबाहु त्रिभुज दिएको, समद्विबाहु त्रिभुज दिएको छ। त्यो त्रिभुजको नाम हो EFG। अनि त्यहाँभित्र एउटा समकोणी त्रिभुज दिएको छ, त्यो त्रिभुजको नाम हो EHG। EHG चाहिँ समकोणी हो। समकोणी कसरी भयो, त्यहाँ 90 डिग्रीको एउटा सङ्केत दिएको हुन्छ, यस्तो बक्स जस्तो बनाएको हुन्छ। हो त्यो बक्स जस्तो सङ्केत भएको के हो त, त्यो सङ्केतले के जनाउँछ, समकोणी जनाउँछ है। समकोणी भन्ने बित्तिकै समकोणी भनेको 90 डिग्री, के अरे समकोणी भन्ने बित्तिकै 90 डिग्री। सङ्केतमा बदल्न जानु पऱ्यो, अङ्कमा हामीले बदल्यौँ। अब हामी लेख्न सुरु गरौँ विद्यार्थी भाइ बहिनीहरू। हामी पहिला कतातिर जाउँ भने चाहिँ y को मानतिर जाउँ है। y को मानतिर जाउँ। म तपाईँलाई एकदम सजिलो तरिकाले भन्दैछु, एकदम इजी। अरू मेथड त धेरै हुन्छन् है, जोमेट्रीमा के हुन्छन् 2-4वटा मेथड हुन्छ। म तपाईँलाई जति सक्दो सम्भव भएसम्मको इजी मेथडतिर म लान्छु है, ताकि हाम्रो प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो नहोस् है। ल हामीले लेख्दैछौँ समकोणी त्रिभुजतिर हेर्नु त, कहाँभित्र हेर्नुहोस् EHG, डेल्टा EHG अथवा ट्रायङ्गल EHG तिर हेर्नुहोस् त। ट्रायङ्गल EHG तिर हेर्नुहोस् त के छ। एउटा y छ, 20 छ, 90 छ। y 20 र 90 मतलब y 20 र 90 हो। त्यसपछि त्यो कुन त्रिभुजका भित्री कोण हुन्, EHG हो। यस y प्लस लेख्नुहोस्, सोल्युसन हियर y प्लस 20 प्लस 90 इक्वल्स टु 180। फेरि एकपटक y प्लस 20 प्लस 90 इक्वल्स टु 180 डिग्री। अब हेर्नुहोस् पछाडिपट्टि के लेख्नुहोस्, कारण त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुन्छ। त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुन्छ। लेख्नुभयो है। अब हेर्नुहोस् त 20 र 90 जोड्नुहोस्, 20 र 90 जोड्नुहोस्, y डिग्री प्लस 20 90 110 होइन 110 डिग्री भयो, इक्वल्स टु 180 डिग्री। त्यसै गरी अब 110 लाई उता लगेर घटाइदिने, अनि कति हुन्छ त्यति हटाइदिने। 180 बाट 110 घट्दा 70, मतलब y को मान कति आयो, 70 डिग्री आयो। y को मान कति रे, फेरि एकचोटि हेर्नुहोस् त, y को मान कति डिग्री आयो, 70। के गर्यौँ हामीले, y डिग्री प्लस 20 डिग्री प्लस 90 डिग्री, y प्लस 20 डिग्री प्लस 90 डिग्री इक्वल्स टु 180 डिग्री लेख्यौँ। अनि कारण के लेख्यौँ, त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुन्छ भनेर लेख्यौँ। अब हेर्नुहोस् y जति आयो त्यति त x हो। कसरी सर, मैले त देखिनँ त, y र x कसरी बराबर भयो सर भन्नुहुन्छ भने हेर्नुहोस् त, EFG एउटा त्रिभुज हो। कस्तो त्रिभुज, समद्विबाहु त्रिभुज हो। अनि x र y त के हुन्, आधार कोणहरू हुन् कि होइनन् ठुलो त्रिभुजको।
यस और नो? यस हो। हेर्नुहोस् त EFG को आधार कोणहरू के हुन् त? एक्स र वाई। कुन त्रिभुज हो EFG? समद्विबाहु। त्यसैले अब हेर्नुहोस् त अर्को मत लेख्नुहोस्, यो आई नम्बरको भयो। आई लेखेर के लेख्नुहोस्? एक्स इक्वल्स टु वाई, एक्स डिग्री इक्वल्स टु वाई डिग्री, एक्स डिग्री इक्वल्स टु वाई डिग्री लेख्नुहोस्। एक्स डिग्री इक्वल्स टु वाई डिग्री। अनि कारण के? समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन् लेख्नुहोस्। के रे? समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन् है। त्यसो भए बराबर हुन्छन् मतलब वाई कति आएको थियो सम्झ्नुहोस् त? 70 डिग्री। हेर्नुहोस् त 70 थियो कि नै? अब एक्स पनि कति भयो भन्नुहोस् त? बराबरको अर्थ के? वाई जति त्यति एक्स हो नि हो। त्यसो भए एक्स बराबर पनि कति भयो? 70। देयरफोर एक्स बराबर अल्सो 70 डिग्री। एक्स बराबर कति भयो? 70 डिग्री भयो। हेर्नुहोस् त मैले एउटा 20 डिग्री युजै नगरिकन पनि आन्सर मैले आएँ है। मतलब सजिलो तरिकाले मैले तपाईँलाई भनिदिएँ। विद्यार्थी भाइ बहिनीहरू हामी रेडियो स्कुल कार्यक्रममा छौँ। सामुदायिक रेडियो 104.7 मेगाहर्जबाट मेरो आवाज सुन्दै हुनुहुन्छ। त्यसै गरी फेसबुक पेजमा सामुदायिक रेडियोको अफिसियल फेसबुक पेजबाट, फेसबुक आइडीबाट पनि तपाईँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यसै गरी अलि पछि तपाईँ युट्युब च्यानल पश्चिम आवाजमा पनि तपाईँ अपलोड गरिसकेपछि भिडियो हेर्न सक्नुहुन्छ है। विद्यार्थी भाइ बहिनीहरू तपाईँले साथ दिइराख्नु भएको छ। नबुझेको क्वेसन छ भने मलाई भन्नुहोस्, भेटेर पनि भन्न सक्नुहुन्छ, फोन गरेर पनि सोध्न सक्नुहुन्छ। कुनै कन्फ्युजन छ भने नजिकै रहेको कोही सर दाई अङ्कल हुनुहुन्छ उहाँलाई पनि सोध्न सक्नुहुन्छ। तर क्लास चाहिँ रेगुलर लिनुहोस् है। किन थाहा छ? नगरपालिकाको क्लास हो, नगरपालिकाले सञ्चालन गरेको क्लास हो। त्यसैले यसलाई सामान्य नलिनुहोस्। नगरपालिकाले पढाइरहेको पछि इक्जाम भयो भने के गर्नुहुन्छ? हामीले त पढाएको थियौँ, तपाईँले किन पढ्नु भएन भनेर भने के गर्नुहुन्छ? त्यति बेला नाइ भनेर भन्नुहुन्छ र होइन नि। त्यसैले विद्यार्थी भाइ बहिनीहरू बिहानको यो पब्जी र फ्री फायर खेल्ने समयलाई यसो 2 घन्टा रोकेर हैन, त्यो 2 घन्टाको समयमा तपाईँले मजासँग म्याथ, साइन्स, इङ्ग्लिस पढ्नुहोस्। अरू विषय त तपाईँ सेल्फ अध्ययन पनि अलिअलि गर्न सक्नुहुन्छ, कन्फ्युजन सोध्न सक्नुहुन्छ। तर यी 3वटा विषयलाई अझै विशेष फोकस गर्नुहोस् है। किनभने अलिक बढी फेल हुने भनेको त तपाईँलाई थाहा होला म्याथमा हैन। फेल भएको कारणले म्याथको त ठुलो अर्कै भइगयो, म्याथ पनि डर भइगयो, भूत बनाइसक्यो म्याथलाई हैन। त्यो भूतबाट यसलाई म्याथलाई एउटा सही एङ्गलमा लग्न पनि समय लाग्छ है हामीलाई। ओके लेट्स स्टार्ट। फेरि अर्को क्वेसन गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। अर्को क्वेसनतिर पनि म तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। अर्को क्वेसन कता ङ नम्बर हामीले गरिसक्यौँ। ङ नम्बर गरिसकेकोले तपाईँको ध्यान च नम्बरतिर जाओस् है। च नम्बरतिर अब तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। च नम्बरको पिक्चर बनाउनुहोस् त। च नम्बरको पिक्चर बनाउनुहोस्। चरी चुच्चे च कस्तो याद आयो है। म पनि स्कुल पढ्दाको समय याद आयो। चरी चुच्चे च भनेपछि होइन कस्तो कस्तो सम्झना आउँछ। तपाईँहरूसँग पढाउँदा म धेरै कुरा सम्झिन्छु है। म पनि आफू 8 क्लास पढ्दाको समय सम्झिन्छु कि है। त्यसैले सम्झना बिर्सना सल ल ल। अर्को क्वेसन च नम्बरतिर जाउँ त है। च नम्बर बनाउनु भयो पिक्चर है। च नम्बरमा एउटा के दिएको छ? समकोणी त्रिभुज दिएको छ। समकोणी त्रिभुज दिएको छ, त्यहाँ एउटा एक्स र वाई भित्री कोण दिएको छ अनि बाहिरी कोण एउटा दिएको छ। बाहिरी कोण 150 डिग्री दिएको छ। बाहिरी कोण कति दिएको छ? 150 डिग्री। बाहिरी कोण 150 डिग्री दिएको छ विद्यार्थी भाइ बहिनीहरू। ल अब हेरौँ त, सजिलो तरिकाले जाउँ त है, गाह्रो नमानिकन जाउँ है। अगाडि जाउँ। ल हेर्नु त, सोल्युसन हियर लेख्नुहोस्। सोल्युसन हियर लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। कोही पानी त पिउँदै हुनुहुन्न? पिउँदै हुनुहुन्छ भने ठिक छ, एकछिन रोक्छु म। हुन्छ फेरि सुरु गरौँ। ल हेरौँ है। अब एक्स र 150 को बिचको सम्बन्ध हेर्नुहोस् त। एक्स र 150 लाई हामी सरल कोण पनि भन्छौँ अनि सरल रेखामा बनेको आसन्न कोण पनि भन्छौँ। ल त्यसो भए सरल कोण कति डिग्रीको हुन्छ? 180 डिग्री। त्यसो भए लेख्यौँ एक्स प्लस 150 आई नम्बर भनेर एक्स प्लस 150 डिग्री बराबर कति? 180 डिग्री। भर्खर भनेको थिएँ सरल कोण 180 डिग्री हुन्छ भने त जति छन् सरल कोणका बनेका ती टुक्राहरू ती सबलाई जोडेर के भन्छन् त? कोणहरू बनेका छन् तिनलाई कति? 180 डिग्री हुन्छ। आसन्न कोण पनि भन्न सक्नुहुन्छ है, तर सरल रेखामा बनेपछि मात्र है। एक्स प्लस 150
एक्स प्लस 150 इक्वल्स टु 180 डिग्री सरल कोण भएकोले अथवा आसन्न कोण भएकोले लेख्नुस् है। अब 150 उता जाँदा तपाईलाई थाहै छ माइनस हुन्छ, 180 बाट 150 गर्दा 30 हुन्छ, यो त सबलाई थाहा हुन्छ। अनि x बराबर कति डिग्री आयो, 180 बाट 150 गर्दा हुँदा कति डिग्री आयो त 30 डिग्री, नो फिग्री हैन। अब कुनै टेन्सन भएन x को बारेमा। अब म तपाईलाई y को बारेमा पनि अर्को दुईटा तरिका छन् है, y को हिसाब गर्ने दुईटा तरिका छन्। एउटा चाहिँ त्रिभुजको भित्री कोणको योगफलबाट पनि गर्न सक्छौं, अर्को एउटा भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री दुई अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ। यसरी पनि हामी के गर्न सक्छौं, अर्को कोणको आन्सर निकाल्न सक्छौं है। ल विद्यार्थी भाइ बहिनीहरु, मैले चाहिँ अलि भित्री कोणको योगफल धेरै पटक गरिसके, अलिकति फरक ट्राई गर्दा मजा बेग्लै हुन्छ कि म्याथमा हैन। त्यसले नयाँ ट्राई गर्ने हो, पुरानो त हामीसँग छैन। नयाँ ट्राई गर्दा मिस्टेक गल्ती भन्छ नि अलिकति भुल हुन्छ नै, तर गल्तीदेखि डरायो भने त हामी जिन्दगीमा कुनै पनि काम गर्न सक्दैनौँ नयाँ है। अनि हामी जहाँ छौँ त्यही ठाउँमा रहिराख्छौँ, डर भन्दा अगाडि जानु जरुरी छ है। अब हेरौँ त, मैले सिधै लेख्दैछु, के लेख्दैछु, भित्र अनासन्न कोणहरू यस्तो संकेत दिएको छ नि, समकोणीको संकेत, त्यो भनेको 90 डिग्री हो, तपाईलाई थाहा छ। त्यसो भए अनासन्न कोणहरू कुन कुन हुन् त, 150 का अनासन्न कोणहरू y र 90 हुन्। के रे, y डिग्री र 90 डिग्री के हुन्, अनासन्न कोणहरू हुन्। कसको, 150 डिग्रीको लागि। त्यसबे y प्लस 90 बराबर 150 हुन्छ। y प्लस 90 बराबर कति हुन्छ रे, 150 हुन्छ। फेरि हेरौँ है, y प्लस 90 बराबर 150 हुन्छ। त्यसैगरी अब त्यसबे त 90 उता गएर के हो, यो कारण के रे, त्रिभुजको एउटा कुनै भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री दुई अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ। अब हेरौँ, अब के गरौँ भनेपछि 90 लाई उता लगेर घटाइदिनुस्। के सोचिराख्नु भएको थियो, 150 माइनस 90 घटाउँदा कति हुन्छ, 150 बाट 90 मा 10 जोड्दा 100, 50 अलरेडी छ, 100 र 10 र 50 60, मतलब y बराबर कति आयो, 60। कति आयो, 60 डिग्री आयो। कसरी लेख्यौं हामीले, y प्लस 90 बराबर 150, किनकि त्रिभुजका दुईटा भित्री अनासन्न कोणहरू छन्, y र 90 हुन्, बाहिरी कोण चाहिँ कुन हो, 150 हो। ती दुईटा बराबर कति बेला हुन्छन्, भित्रका दुईटा जोडेर बाहिरको एउटासँग तुलना गर्यो भने बल्ल के हुन्छ, बराबर हुन्छ है। ओके विद्यार्थी भाइ बहिनीहरु, फेरि तपाईले y को मान निकालिसक्नुभयो। अब अर्को चित्र बनाउन तपाईलाई अनुरोध गर्न चाहन्छु। अर्को चित्रको लागि तपाईलाई मैले अनुरोध गर्दैछु है। अर्को चित्रको लागि तपाईलाई मैले अनुरोध गर्दैछु। अर्को चित्रको लागि त्यो चित्र हो, कति नम्बरको गरौँ भनेपछि 6 नम्बरमा जाउँ त, 6 नम्बरमा जाउँ। 6 र ड गरौँला सम्भव भएसम्म। 6 नम्बरतिर जान अनुरोध गरेँ मैले। 6 नम्बरमा है, 6 नम्बरमा जानुस् त। 6 नम्बरको पिक्चर बनाउनुस्। त्यतिलासम्म पानी पिउँछु। पानी पिउँदैछु अनि तपाईलाई हिसाब पनि सिकाउँदैछु। बेला बेलामा पानी पिउन जरुरी छ, त्यो त मैले बार बार भनिसकेको छु। हाम्रो ब्रेनलाई एकदम स्पिडमा, ट्रेन जस्तो गरी स्पिडमा चलाउनु छ भने पानी पिउन जरुरी छ, किन ब्रेनलाई अक्सिजन चाहिन्छ। अक्सिजनको मात्रा पुर्याउने भनेको पानीले पनि हो, तपाईलाई थाहा छ, H2O। ओके, लेट्स डू। त्यसो भए हामी के गरौँ, 6 नम्बरमा कस्तो चित्र छ हेर्नुस् त, कस्तो मजाको चित्र छ। जेड लेखे जस्तो छ अनि एउटा जेडलाई एउटा लाइनले फेरि जोडेर त्रिभुज बनाएको छ है। ल फटाफट जाउँ त, ढिलो नगरिकन।
त्रिभुजका भित्री कोणको योगफल कति हुन्छ हेर्नुस् त त्यहाँ दिएको छ कुन कुन दिएको छ x 2x र 45 x 2x र 45 x 2x र 45 अब हेर्नुस् त तीनटालाई जोडौं आई नम्बर लेखौं ठको आई गरौं बाँकी क्वेशन मैले तपाईलाई होमवर्कको लागि छोडे है बाँकी 5 वटा क्वेशन छन् तपाईले छोडे मैले 5-6 वटा भन्दा बढी मैले गरे के लेख्दै हुनुहुन्छ x प्लस लेख्नुस् ल आई नम्बर भने ठको आई बनाउनुस् x प्लस 2x प्लस 45 इक्वल्स टु 180 डिग्री के रे भित्रका त्रिभुजका भित्री कोण जोड्नुस् त्रिभुजका भित्री कोण के हुन् त एउटा x हो एउटा 2x हो एउटा 45 हो x प्लस 2x प्लस 45 डिग्री अब यहाँदेखि हिसाब गरौँ त 45 लाई उता लगेर सबट्र्याक्ट गरिदिउँ 135 बच्छ कारण के लेख्ने त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुन्छ अझ छोटोमा लेख्ने त्रिभुजका भित्री कोण भएकोले लेख्दा पनि हुन्छ है 45 घटाउनुस् 180 मा 135 भयो x र 2x जोड्दा कति भयो 3x भयो मतलब 3x प्लस 3x इक्वल्स टु 135 लेख्दै मैले 3x इक्वल टु 135 भयो अब फेरि 135 लाई 3 ले भाग गर्नु पर्यो 135 कसरी भयो 180 मा 45 घटाएर भएको हो अब 135 डिग्री लाई 3 ले डिवाइड गरौँ त 3 चौको 12 1 बच्यो 3 पंचे 15 मतलब 45 भयो x को मान कति आयो 45 डिग्री आयो x को मान कति आयो 45 डिग्री आयो अब y तिर तपाईको ध्यान केन्द्रित गर्न चाहन्छु x को मान त 45 डिग्री आइसक्यो देयरफोर x इक्वल टु 45 डिग्री भइसक्यो अब हेर्नुस् त y को लागि y र 2x के हुन् हेर्नुस् त y र 2x क्रसमा छन् समानान्तर रेखा पनि छ समानान्तर रेखा छ क्रसमा बनेको छ समानान्तर रेखाको भित्र छेदकको एउटा दायाँ एउटा बायाँ अनासन्न परेका भित्री कोणहरुलाई के भनिन्थ्यो एकान्तर कोण भनिन्थ्यो यस हो त्यसो भए के भयो त y बराबर 2x भयो के रे y इक्वल्स टु 2x y इक्वल्स टु 2x अब 2 को मान 2 इन्टु x को मान राख्दिनुस् त भर्खरै आको 45 या y इक्वल टु 2x अनि कारण के लेख्नुस् एकान्तर कोण भएकोले अनि 45 इन्टु 2 भनेको 90 त्यसो भए के भयो त कारण के रे एकान्तर कोण भएकोले त्यसो भए 45 2 इन्टु x मतलब 2 इन्टु 45 अनि 2 इन्टु 45 2 इन्टु 45 भनेको 90 आयो सकियो यो पनि सके है मैले यो पनि तपाईले बुझ्नुभयो हेर्नुस् न मसँग अर्को ड नम्बरको पनि चित्र छ तर ड नम्बरको चित्रको लागि तपाईले पिक्चर बनाएर यसलाई सोलुसन गर्दै जानुभयो भने यसको आन्सर पनि सही ल्याउँछ तपाईले चित्र हेर्नुस् है समय थोरै छ म ड नम्बर पनि गर्छु है ड नम्बरमा पहिला के थियो सजातीय मैले एउटा रुल्स बनाएको थिएँ नम्बर मतलब निकाल्नु पर्ने नम्बर दिएको नम्बर र निकाल्नु पर्ने बीचको सम्बन्ध खोज्ने हो त्यस्तो भेटिएन भने सजातीय पद खोज्ने हो सजातीय के छन् टर्महरु लाइक टर्म्सहरु के छन् भने तीनटा छन् एउटा x हो अर्को 2x - 5 हो अर्को 2x + 5 हो यो त्रिभुजका के हुन् भित्री कोणहरु हुन् त्यसबे मैले ड नम्बरको लागि भन्दैछु है ड नम्बरको चित्रको लागि भन्दैछु आन्सर सोलुसन हियर x प्लस भित्री कोणहरु जोड्दैछु है मैले x प्लस 2x डिग्री - 5 डिग्री x डिग्री प्लस 2x डिग्री - 5 डिग्री फेरि प्लस 2x डिग्री प्लस 5 डिग्री 2x डिग्री प्लस 5 डिग्री एउटा -5 छ अर्को +5 छ है किताब हेर्नुमा होला है इक्वल्स टु 180 डिग्री कारण के लेख्ने त्रिभुजको भित्री कोणहरुको योगफल 180 डिग्री हुन्छ भनेर लेख्ने है अब तपाईले हेर्नुस् त त्यहाँ x जोड्नुस् एउटा x छ अर्को दुईटा 2x पनि छ मतलब 2x 4x एउटा x 5x जम्मा कतिवटा x भयो 5 वटा x अनि -5 र +5 गायब मतलब क्विट कट
होइन घट्यो 0 भयो सकियो त्यो -5 डिग्री र +5 डिग्री घट्यो। अब 5x डिग्री बराबर कति बच्यो त 180 डिग्री। अब 5 ले के गर्नु पर्यो 180 लाई भाग गर्नु पर्यो कति आउँछ हेर्नुस् त 5 तिया 15 भने 18 मा 3 बच्यो 3 5 6 का 30 मतलब 36 कति आयो त 36 डिग्री। x बराबर कति आयो 36 डिग्री। x को मान आइसक्यो। अब हामीलाई y र z चाहियो। अब हेर्नु y र z को लागि पनि एकदम सजिलो छ विद्यार्थी भाइ एकदम सजिलो छ। म फटाफट भनिदिन्छु है। y को लागि हैन y र 2x + 5 डिग्री के हुन् अल्टरनेट मतलब एकान्तर कोण हुन्। हेर्नुस् त y र तल दिएको 2x + 5 डिग्री के हुन् एकान्तर कोण हुन्। त्यसैले के लेख्ने दोस्रोमा आई लेखेर के लेख्नुस् आई नम्बर भइसक्यो। आई मा के लेख्नुस् y बराबर 2x + 5 y = 2x + 5। अब 2 * कति त 36 + 5 x को मान त 36 हो 2 * 36 + 5 डिग्री। अब कति भयो त 36 को डबल 72 भयो +5 भयो अनि जोड्दा कति भयो 77 y = कति आइगयो 77। अब लास्टमा छ हेर्नुस् त z बराबर z को पनि एकान्तर कोण हो है यसको कारण पनि एकान्तर। अब z को पनि के भयो त z बराबर 2x - 5 z = 2x - 5 एकान्तर कोण भएकोले अनि 2 * 36 - 5 डिग्री 2 * 36 72 भयो 72 भयो -5 72 बाट 5 गर्नुहुँदा 67 डिग्री कति रे 67 डिग्री मतलब 67 डिग्री 67 डिग्री आयो है। ल आज हामीले हेर्नुस् त यो एक्सरसाइज पनि सक्यौं। बच्यो क्वेशन मैले तपाईको लागि राखेँ तपाईले गर्नु होला बचेका क्वेशनहरु समय बचेन आजको लागि। भोलि हामी अर्को एक्सरसाइजमा जाने छौं अनि हामी चाहिँ रचना गर्ने बाहेक अरु सबै खाले एक्सरसाइज पढ्छौं है। रचना गर्ने यहाँदेखि पढ्न सम्भव छैन विद्यार्थी भाइ बहिनी बुझ्नुहुन्छ र अहिलेसम्मको लागि अभिभावकले आफ्ना विद्यार्थीलाई रेडियो सेट मोबाइल सेटको नजिक राखिदिनु भयो र यो रेडियो स्कुल कार्यक्रममा सहभागी गराइदिनु भयो। तपाईलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हृदयदेखि नै धन्यवाद मनन गर्न चाहन्छु। तपाईको कुरा तपाईको चासो गुनासो जिज्ञासा जे छ राख्नु होला। विद्यार्थी भाइ बहिनीहरु समयको ख्याल राख्नु होला पढ्दै राख्नु होला यो कार्यक्रम सुन्दै गर्नु होला। यसपछि अंग्रेजी विषयको कक्षा लिन सक्नुहुन्छ। अहिलेको लागि म तपाईको सर नेत्र सर जान्छु भोलि पक्का आउँछु। ओके नमस्कार हजुर। आदरणीय श्रोता तपाईले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौं। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौं। नमस्कार।